नमस्कार। ज्योतिषाचार्य च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। ज्योतिष फलादेश अन्तर्गतको 9 श्रृङ्खला लिएर उपस्थित भइसकेको छु म नारायण प्रसाद निरुला। आजको प्रस्तुतिमा हामी लघुजातकम अन्तर्गत रहेर उच्च नीच र मूल त्रिकोणको बारेमा विशेष चर्चा गर्नेछौँ। विशेष गरी ग्रह उच्च अथवा नीच कसरी हुन्छन्, त्यो कसरी थाहा पाउने, ग्रह उच्च वा नीच भए त्यसको फल के कसरी वर्णन गर्नुपर्छ अर्थात् फलादेश गर्नुपर्दछ र मूल त्रिकोण ज्ञान र यसको फलादेशसँग सम्बन्धित उदाहरण सहितको प्रस्तुति आजको कार्यक्रममा रहनेछ। आरम्भ गरौँ विषयको परिचयबाट। उच्च हुनु शक्तिशाली रहनु हो। उच्च ओहदा भने जस्तै ग्रह पनि उच्च ओहदामा रहँदा विशेष फल प्रदान गर्दछन्। पृथ्वीबाट आकाशमा सबैभन्दा माथि रहने अवस्था उच्च हुन्छ। यसको उदाहरण सहित म अहिले प्रस्तुति प्रदान गर्ने नै छु। यसैगरी कमजोर अवस्थामा रहने समयलाई नीच भनिन्छ, अर्थात् हाम्रो दृष्टिपथबाट मुनि रहेको अवस्थामा ग्रहहरू नीच रहने गर्दछन्। जुन अवस्थामा ग्रह हाम्रो क्षितिजभन्दा मुनि र अदृष्ट रहन्छन् त्यो बेलामा ग्रह नीच अवस्थामा रहेका हुन्छन्। यसैगरी मूल त्रिकोण पनि ग्रह बलवान रहने एक विशेष अवस्था हो। यसका बारेमा पनि आज हामी उदाहरण सहितको विशेष प्रस्तुति प्रदान गर्नेछौँ। आरम्भ गरौँ अब उच्च र नीच के कसरी हुन्छ र यसको बिम्बीय प्रस्तुति के कस्तो छ त यसका बारेमा अब चर्चा गरौँ। मैले यहाँ यो दृश्यमा उच्च र नीच के कसरी हुन्छ भन्ने कुराको यहाँ प्रदर्शन गरिरहेको छु। यहाँ हामीले हेर्न सक्छौँ यो पृथ्वी हो र यो पृथ्वीको यो भूगर्भ हो भने यो भूपृष्ठ हो। भूकेन्द्र र भूपृष्ठ केन्द्र दुईटा हुन्छन्। यसरी गर्भबाट गर्भलाई केन्द्र मान्दाखेरि यो गर्भ केन्द्रमा चाहिँ यो यदि लियौँ भने हामीले यहाँबाट यो गर्भ केन्द्र लियौँ भने यो एउटा यो तल्लो वृत्त एउटा यो वृत्त बन्छ र यदि पृष्ठबाट लियौँ भने यो माथिल्लो वृत्त बन्छ। यसरी गर्भ र पृष्ठको अन्तर रहन्छ। गर्भ भनौँ अथवा कक्षा वृत्त र प्रतिवृत्तमा जुन अन्तर हुन्छ यसैले गर्दा उच्च र नीचका अवस्थाहरूलाई पनि सिर्जना गरिरहेको हुन्छ। हामीले यसमा हेर्न सक्छौँ। जस्तो कि यहाँ यो अवस्थामा हुँदाखेरि यहाँ अहिले यो सूर्य यो स्थानमा हुँदा यहाँ उच्च अवस्था छन्। यो बेलामा उच्च हुनु भनेको सिधै यहाँ दृष्टि पर्यो। मानौँ यो ठाउँमा बसेको अथवा यो ठाउँमा रहने व्यक्तिका लागि यहाँबाट के सिधा दृष्टि पर्यो, देखिएको प्रत्यक्ष देखिँदा हामीले पनि आफ्नो अगाडि आँखा अगाडि परेको र आँखाको किनारमा परेको दुईटा अवस्था हुन्छन्। आँखाको अगाडि परेको अवस्थामा भएको चाहिँ अलिकति हाम्रो दृष्टिपथबाट नजिक रहन्छ। जुन बेलामा चाहिँ देखिन्छ, देखिएको कुरा चाहिँ विशेष रूपले हेरिएको हुन्छ भने दृष्टिपथबाट बाहिर रहेको। जस्तो कि अब यो क्रमशः घुम्दै घुम्दै ग्रहहरू यसै गरी यहाँ मैले सूर्यको प्रदर्शन गरिरहेछु, अन्य ग्रहहरू पनि यसरी घुम्दै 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 जब यो तल्लो यो बिन्दुमा आइपुग्छन् यो अवस्थामा नीच हुन्छ। मानौँ कि अब यहाँ बसेर यो स्थानमा यो पृष्ठमा यहाँ रहने व्यक्तिले यहाँ रहेको अवस्थामा त के हुन्छ, ग्रहलाई देख्दैनन् अथवा यो नीच अवस्थामा रहन्छ जसको यसको बल कम हुन्छ। हामीले पनि हामी शक्ति सम्पन्न भएका बेला हाम्रो बल र हामी कमजोर भएका बेला हाम्रो बलमा के हुन्छ, कम र अधिकता रहन्छ। यस्तै गरी ग्रहहरूको पनि ग्रह शक्ति सम्पन्न भएका बेला उच्च भएका बेला ग्रहको बल अधिक रहन्छ भने नीच रहेका बेलामा ग्रहको बल कमजोर रहन्छ। यसरी उच्च हुँदाखेरि ग्रह उच्च हुँदाखेरिको फल र नीच हुँदाखेरिको फलमा यसरी अन्तर आउँछ र यसरी ग्रहहरू निरन्तर यहाँ मैले सूर्यलाई राखिरहेको छु, अन्य ग्रहहरू पनि यही क्रममा क्रमशः घुमिरहन्छन् र हामीलाई बताएको छ सूर्य मेष राशिमा उच्च हुन्छ भनेर बताएको छ। एवं क्रमले म यसको लघुजातकको उदाहरण सहितको श्लोक त अगाडि प्रस्तुत गर्ने नै छु। यहाँ चाहिँ यो क्रममा अन्य ग्रहहरू पनि यसरी यो प्रतिवृत्तमा क्रमशः हिँडिरहन्छन् र यो भूगर्भको यो चाहिँ वृत्त यसले खिचेको गर्भीय र पृष्ठीयमा जुन अन्तर आउँछ यही अन्तरले गर्दाखेरि उच्च र नीचको अवस्था हुन्छ भने यो गर्भ र भूपृष्ठको केन्द्रबाट जति अन्तरमा आउँछन् यसरी अन्तर आउँदै गर्दाखेरि जस्तो यहाँ
यहाँ हामीले देखिरहेका छौँ ग्रह हुने अवस्था भनौँ, यहाँ सूर्य यहीँ छ तर गर्भमा हुने पनि यहीँ छ, पृष्ठमा हुने पनि पृष्ठबाट देखिन्छ पनि यहीँ देखिन्छ, यो अवस्थासम्म त देखिन्छ। तर क्रमशः अब यो सर्दै सर्दै के हुन्छ, यो जब हाम्रो 90 डिग्री भन्दा उँधो जान्छ त्यसपछिबाट हाम्रो दृष्टिपथमा आउँदैन, भन्नुको मतलब त्यो चाहिँ क्रमशः निचासन्न अवस्थामा हुँदै जान्छ। र परम निच र परम उच्चका कुराहरू पनि छन् जसको बारेमा पनि म अगाडि श्लोकमा बताउने नै छु। र बिम्बीय रूपमा हेर्ने हो भने चाहिँ अन्य ग्रहहरू जसरी घुमिरहेका छन्, यहाँ यो ग्रहहरू पनि जसरी यहाँ सूर्य घुमिरहेको छ यसै गरी अन्य ग्रहहरू पनि आकाशमा घुमिरहन्छन्। र यही अवस्थामा नि हाम्रो उच्च र नीचको अवस्था हुन्छ। यो चाहिँ गर्भीय र पृष्ठीय केन्द्र अब यो ले गर्दाखेरि उच्च र नीचको अवस्था पनि हुन्छ। भनौँ अगाडि प्रत्यक्षता रहने उच्च अवस्था हुन्छ भने तल रहने नीच अवस्था हुन्छ। यसरी हामीले बिम्बीय रूपमा प्रस्तुति यसरी दिन सक्छौँ। उच्च र नीचको अवस्थाको बिम्बीय प्रस्तुति हामीले हेऱ्यौँ, जहाँ उच्च अवस्थामा हुँदाखेरि प्रत्यक्ष दृष्टि परेको छ भने नीच अवस्थामा रहँदाखेरि दृष्टि कम रहेको छ, दृष्टि परेको छैन, जसले गर्दाखेरि बलमा अधिक र कम रहने हुन्छ। र हामीले चाहिँ ग्रहको बल अधिक भयो भने हाम्रो कुण्डली र कुण्डलीको फलादेशमा पनि तत्जन्य ग्रहको बलमा अधिकता रहन्छ। यसै गरी फलमा पनि अधिकता रहन्छ, कम भयो भने फलमा पनि कम नै रहन्छ। अब यो उच्च नीच कसरी हुन्छ भन्ने कुरा पछि अब हामी उच्च नीचको बारेमा लघु जातकमा बताएको कुरा र कुन कुन राशि कुन ग्रह कुन राशिको कति अंशसम्म उच्च र कति अंशसम्म नीच हुन्छ र मूल त्रिकोण रहन्छ भन्ने बारेमा हामी अब चर्चा गरौँ। यहाँ हामीले श्लोक हेर्न सक्छौँ। अज वृष मृगाङ्गना कर्किमीन बढिजाम सकेसिन दुच्चः दश शिख्याष्ट विंशति तिथिन्द्रिय त्रिनवविंशेषु उच्च नीचम सप्तम मर्कादीनां त्रिकोण संज्ञानी सिंह वृषाज प्रमदा कार्मुक भृत्तौली कुम्भधरा भनेर उच्च र नीचको बारेमा यहाँ बताइएको छ। मैले यही कुरालाई बुझाउनका लागि यहाँ एउटा यो चाहिँ चक्र प्रदान गरेर छु, एउटा चार्ट यहाँ दिएको छ। र यहाँ छेउमा मैले राहु र केतुको पनि दिएको छु। राहु र केतु को बारेमा कुरा गर्दाखेरि यी जहिले पनि 180 डिग्रीको अन्तरमा रहन्छन्। एउटा जस्तो मिथुनमा यो उच्च कतै भनेको पाइन्छ तर यसको शास्त्रीय प्रमाण चाहिँ त्यति उल्लेख्य छैन। र के भन्छ भने यी सधैँ पात ग्रह भएको कारणले पिण्डीय अस्तित्व नभएको कारणले गर्दाखेरि राहु र केतुको उच्च नीच त्यति प्रयोगमा ल्याइएको छैन र प्रचलनमा पनि छैन र शास्त्रमा पनि उल्लेख छैन। त्यो भएको कारणले मैले यहाँ के कति हुन्छ भन्ने कुराको जानकारीका लागि चाहिँ मैले यस्तो प्रचलनमा छ यो भन्ने कुरा यहाँ उल्लेख गरेको छु। र अन्य बारेमा चाहिँ यो जस्तो यही यो चाहिँ लघु जातककै कुरा गर्ने हो भने नि यहाँ लघु जातकमा राहु र केतुको बारेमा चर्चा गरिएको छैन उच्च नीचको र बलको आधारमा। र अब हामी यो श्लोकको अर्थतर्फ जाउँ। यहाँ क्रमशः के बताइएको छ भने अज भनेको मेष, वृष भनेको वृष। अब यहाँ क्रमशः यहाँ उच्चको पनि नीचको पनि हामी क्रमशः गर्छौँ। यहाँ हामी सुरुमा उच्चको तर्फ हामी जाउँ। सुरुमा अज भनेको मेष, वृष भनेको वृष भइगयो, मृग भनेको मकर, क्रमशः लेख्दै जाउँ। मकर, अङ्गना भनेको कन्या, अङ्गना, कर्की भनेको कर्कट भइगयो, मीन भनेको मीन भइगयो, बणिज भनेको बणिज भनेको व्यापार, व्यापारमा तुलो चाहिन्छ, तुला राशिको चाहिँ के हुन्छ बणिज भनेर तुला राशिलाई भनेर उल्लेख गरिन्छ, सम्बोधन गरिन्छ। यो चाहिँ तुला। यसरी बढिजाम सखे श्रीनाथ उच्च, यिनीहरूको अंशमा उच्च हुन्छ। यी क्रमशः अब यहाँ क्रमशः लाउनु पर्यो, के लगाउनु पर्यो, सूर्य आदि ग्रहहरू क्रमशः सूर्य, जस्तो कि मेष राशिको सूर्य मेष राशिमा उच्च हुन्छ, चन्द्रमा वृष राशिमा, अनि मङ्गल मकर राशिमा, यहाँ सूर्य चन्द्र मङ्गल बुध बृहस्पति शुक्र शनि लेख्ने। त्यसपछि यहाँ बताए अनुसार अझ मेष वृष मकर कन्या कर्कट मीन र तुला यसरी लेखियो। अब यसपछिबाट यही कुरालाई यहाँ चाहिँ उच्च कसरी थाहा पाउने भन्दा मेष राशिमा चाहिँ सूर्य उच्च हुन्छ, वृष राशिमा चन्द्रमा उच्च हुन्छ, मकर राशिमा मङ्गल उच्च हुन्छ, अब त्यसपछिबाट कन्या राशिमा बुध उच्च हुन्छ, कर्कट राशिमा बृहस्पति उच्च हुन्छ, शुक्र मीन राशिमा र शनि तुला राशिमा यसरी उच्च हुन्छ। अंश केश्विना
अब यो परम उच्च पनि बताइन्छ, यो विशेष अंश पनि बताइएको छ। यहाँ कति अंशसम्म राशि, अंश, कला, विकला हाम्रो हुन्छ। र अब त्यसमा चाहिँ जस्तो मानौँ कि सूर्य यहाँ के छ 10 भन्यो, सूर्य चाहिँ 10, अजको 10 भनेको चाहिँ सूर्य मेष राशिको 10 अंशसम्म उच्च हुन्छ। परम उच्च भनेको यहाँ चाहिँ यसलाई परम उच्चको रूपमा लिँदाखेरि पनि हुन्छ। सामान्यतः मेष राशिमा उच्च हुन्छ, तर सबैभन्दा परम उच्च भनेको चाहिँ त्यो उच्च भन्दा पनि अधिक उच्च, विशेष बलवान भन्ने अर्थमा हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। भन्नुको मतलब चन्द्रमा चाहिँ वृष राशिको 3 अंशसम्म, यहाँ सिखी भनियो, शिखा भनेका 3टा शिखा हुन्छन्, त्यसकारणले यहाँ सिखीको 3 अर्थ हुन्छ। 10 सिखी, अष्ट भनेको अष्टाविंशति, अष्टाविंशति भनेको अष्ट भनेको 8, विंशति भनेको 20, 8 20 भनेको 28। मंगल मकर राशिको 28 अंशसम्म उच्च हुन्छ। यसै गरी विंशति तिथि, विंशति तिथि, तिथि भनेको 15 तिथि हुन्छ, 15 भयो, 15 अंशसम्म। कन्या राशिको 15 अंशसम्म बुध उच्च हुन्छ। यसरी इन्द्रिय, इन्द्रिय भनेका हाम्रा ज्ञानेन्द्रिय पनि 5 छन्, कर्मेन्द्रिय पनि 5 छन्। यसरी इन्द्रिय भनेपछि हामीले 5 अङ्क बुझ्नुपर्छ। 5 अंशमा कर्कटको 5 अंशमा बृहस्पति उच्च हुन्छ, 5 अंशसम्म चाहिँ परम उच्च हुन्छ भनेर बताइएको छ। यो परम उच्चको कुरा हो। त्यसपछिबाट शुक्र इन्द्रिय, इन्द्रिय त्रिनव, त्रिनव भनेको 3 चोटि 9लाई 9 9 9 गर्दाखेरि त्रिनव भयो, 9 तिया 27, 27 अंशसम्म भनेको शुक्र मीन राशिको 27 अंशसम्म यो चाहिँ के हुन्छ भन्दा उच्च हुन्छ भने विंशेषु भनेको 20 के भयो, शनि चाहिँ तुला राशिको 20 अंशसम्ममा उच्च हुन्छ, परम उच्च हुन्छ भनेर यहाँ उच्चको कुरा यो 21औं श्लोकमा बताइयो। त्यसपछिबाट उच्च नीचम सप्तमम अर्कादिनाम, उच्चदेखि नीच हुन्छ 7औं भनेपछि सूर्य मेष राशिको उच्च छ भने मेष वृष मिथुन कर्कट सिंह कन्या तुला भनेपछि 7औं, मेषलाई 1 गनेर 7औंमा जानुपर्छ। जस्तो कि जुनमा उच्च छ, उच्चदेखि 7औंमा नीच हुन्छ। मैले अघिको प्रस्तुतिमा पनि बताइरहेको थिएँ, त्यसको उच्च र नीचको क्रम पनि 180 डिग्रीको अन्तरमै रहन्छ उच्चमा र नीचमा। त्यही भएर यहाँ यो कुरा बताएको उच्च नीचम सप्तमम, उच्चदेखि 7औं के हुन्छ नीच हुन्छ। उच्च बताइयो, उच्चबाट 7औं भनेपछि के लाउनु पर्यो भन्दा सूर्य तुला राशिको 10 अंश, अंश चाहिँ यही नै हुन्छ। यसै गरी चन्द्रमा 3 अंशसम्म, वृश्चिक राशिको 3 अंशसम्म चाहिँ परम नीच हुन्छ। यसै गरी मंगल के हुने भयो, मकर राशिमा उच्च छ भने कर्कट राशिमा परम नीच हुन्छ। यसै गरी बुध मीन राशिमा को 15 अंशसम्ममा चाहिँ परम नीच हुन्छ। यसै गरी बृहस्पति मकर राशिको 5 अंशसम्म परम नीच हुन्छ भने शुक्र कन्या राशिको 27 अंशसम्म र शनि मेष राशिको 20 अंशसम्म चाहिँ परम नीच हुन्छ। यसरी उच्च नीचम सप्तमम अर्कादिनम, अर्कादिनम भनेको सूर्य आदि क्रमैले जुन यहाँ बताइयो क्रम छ, सूर्य चन्द्र मंगल आदि यसरी राखिन्छ। अब क्रमैले भनेको अब उच्च नीच सप्तमम भनेको मेषबाट 7औं, वृषबाट 7औं, मकरबाट 7औं, कन्याबाट 7औं, कर्कटबाट 7औं, मीनबाट 7औं, तुलाबाट 7औं, यसरी यो 7औं हामीले लगायौँ भने हामीले नीच उच्चबाट नीचको कुरा लगाइन्छ। उच्च हुनु बल सम्पन्न हुनु, नीच हुनु कमजोर बलवान हुनु, कम बलवान हुनु भन्नुको मतलब बलमा कमी रहनु, कमजोर रहनु भन्ने अर्थमा आउँछ भने अब अर्कादिनाम त्रिकोण संज्ञानी क्रमशः अर्कादिनाम नि लायो। अब अर्कादिनाम सूर्य चन्द्रमा मंगल बुध बृहस्पति शुक्र शनिको क्रमशः अर्कादिनाम त्रिकोण संज्ञानी, त्रिकोणको पनि संज्ञा भनेको चाहिँ यो नाम दिएको छ। त्रिकोण भनेको नाम दिएको हो, यहाँ चाहिँ नाम मात्र दिएको हो। त्रिकोण संज्ञानी, त्रिकोणको संज्ञा दिएको छ। कसलाई भन्दा क्रमशः अर्कादिनाम भन्दा सूर्य आदिलाई। अब के भन्दा सिंह, सिंह भने सूर्य सिंह राशिमा मूल त्रिकोण हुन्छ। अब यो मूल त्रिकोण भनेको बलमा अधिक रहने अवस्था नै हो है, त्यसकारणले गर्दा हामीले त्यो रूपमा बुझ्नुपर्ने हुन्छ। यसै गरी चन्द्रमा केमा हुन्छ भन्दा चन्द्र सिंह वृष राशिमा मूल त्रिकोण हुन्छ। यसै गरी अज भनेको मेष राशिमा मंगल मूल त्रिकोण हुन्छ। त्यसै गरी अझ प्रमदा भनेको कन्या राशिमा बुध मूल त्रिकोणी हुन्छ। यसै गरी प्रमदा कार्मुक भृत भनेको धनु राशि हो, धनु राशिमा बृहस्पति के हुन्छ मूल त्रिकोण हुन्छ। यसै गरी तौली भनेको तुला राशिमा शुक्र मूल त्रिकोणी हुन्छ भने कुम्भ भनेको शनि चाहिँ
कुम्भ राशिमा मूल त्रिकोण रहन्छ। यसरी हामीले उच्च नीच र मूल त्रिकोणको बारेमा जान्यौँ र यसरी हामीले यो श्लोकका बारेमा श्लोकबाट हामीले यो कुरा अर्थ लगाउन सक्छौँ र हामीले उच्च र नीच, अब उच्चका आधारमा ग्रह उच्च छन् भने त्यो क्षेत्रलाई सबल बनाएको हुन्छ र ग्रह नीच छ भने त्यो क्षेत्रलाई दुर्बल बनाएको हुन्छ। हामीले उदाहरणको रूपमा हेरौँ, यहाँ चन्द्रमा, यहाँ यो हामीले कुण्डलीमा हेऱ्यौँ भने यहाँ चन्द्रमा के छन् हेरौँ त, यो लग्न भयो, लग्न यो चाहिँ चन्द्रमा यहाँ उच्च छन्, किन त वृष राशिका चन्द्रमा उच्च हुन्छन्। उच्च हुँदाखेरि यो क्षेत्रलाई के गर्यो भन्दा चन्द्रजन्य प्रभावमा चाहिँ अधिक हुने भयो, चन्द्रमाको बल अधिक रहने भयो। चन्द्रमा मनसँग सम्बन्धित कारक ग्रह भएको कारणले गर्दा काल्पनिक हुन्छन् यस्ता व्यक्ति भनियो। मनसँग सम्बन्धित भएको कारणले गर्दा अलि भावुक प्रकृतिका हुन्छन्, कवि प्रवृत्तिका, काव्य प्रवृत्तिका, कविता गीत यस्तो सृजनात्मक कार्यमा विशेष अग्रसर रहने, अलि जिज्ञासु, कौतूहल आदि अन्य चन्द्रमाको बारेमा हामी अगाडि पनि बताउँछौँ। यसरी हामीले उच्च भएर चाहिँ लग्नमा बसेको छ भने यस्तो मान्छे चाहिँ त्यस्तो हुन्छ भन्ने चाहिँ हामीले बताउन सक्छौँ। मनसँग सम्बन्धित कुराहरूमा अलिकति धनी, मनको धनी व्यक्तित्वका रूपमा हामीले फलादेश गर्न सक्छौँ चन्द्रमा उच्च भएको कारणले गर्दा। यहाँ यसै गरी मूल त्रिकोण पनि पर्यो भन्दाखेरि यो थप दुईटा बल भयो। यहाँ बलाबललाई हामीले हेऱ्यौँ, यो चन्द्रमा बल उच्च पनि भयो, मूल त्रिकोणमा पनि भयो कारणले गर्दा यहाँ चन्द्रजन्य बल धरो छ। मनसँग सम्बन्धित कार्य कुरामा चाहिँ यस्ता मान्छे सबल रहन्छन् र भावुक प्रकृतिका पनि हुन्छन् भनेर हामीले फलादेश गर्न सक्छौँ। यसै गरी अब दोस्रोमा हेरौँ त यहाँ छ भन्नुको मतलब यहाँ बुध छ। बुध पनि यहाँ के छ, बुध कन्यामा छ, कन्याको बुध उच्च हुन्छ भने कन्यालाई के छ मूल त्रिकोण पनि बताइएको छ भनेपछि कन्या यहाँ बुध पनि यहाँ सबल भएर बसेर छ, सूर्यसँग बसेर छ। यो भएको कारणले गर्दाखेरि विद्याको क्षेत्र, यहाँ गणितीय कुराहरूमा विशेष अब इन्जिनियरिङसँग सम्बन्धित कुराहरूमा यो यस्ता मान्छे सबल रहन्छन्। बुद्धिको क्षेत्र विद्याभावमा गएर बसेको छ, विद्याभावमा बुध उच्च भएर बस्नु भनेको विद्याको क्षेत्रलाई सबल तुल्याउनु हो। अब यहाँ शनि र सूर्यको पनि, शनिको 7औं दृष्टि छ, सूर्य पनि सँगै बसेको छ। केही बाधा व्यवधान त छन्, तर बाधा व्यवधान भए पनि उच्च बुध भएको कारणले गर्दाखेरि कार्यमा सफलता अर्थात् पढाइमा अग्रसर हुन्छन्। अलिकति केही सङ्घर्ष गर्नु परे पनि लाभ हुन्छ भनेर हामीले राम्रो प्रतिफल प्राप्त गर्दछन्, विद्याको क्षेत्रमा राम्रो उन्नति गर्छन् भन्न सकिन्छ। अब बुध वाणिज्यसँग सम्बन्धित ग्रह हो, वाणिज्यको क्षेत्रमा पनि सबल रहन्छन्। यो बिजनेसको सँग सम्बन्धित अध्ययन पनि राम्रो हुन्छ। गणितीय कुराहरू, इन्जिनियरिङसँग सम्बन्धित अध्ययन गर्नका लागि पनि राम्रो हुन्छ, सबल हुन्छ, अगाडि बढ्छन्, सफल रहन्छन् भनेर हामीले भन्न सक्छौँ। यसै गरी अब यहाँ हामीले बृहस्पति हेरौँ त, यो भाग्य भावमा बृहस्पति नीच छन् हेरौँ। भाग्य भावमा यहाँ चाहिँ 10 भनौँ यो मकरको घरमा नीच छन्। अब यहाँ अंश चाहिँ यहाँ देखाइएन, कति 5 अंशसम्म चाहिँ यो के हुन्छ, परम नीच हुन्छ भनेर बताइएको छ। र अब मानव सामान्यतः यो बृहस्पति यहाँ नीचै छ। बृहस्पति नीच हुँदा यो कुन भाव हो, भाग्य भाव हो। भाग्य भावमा निर्बल भएर बृहस्पति बस्नुको मतलब के हो भन्दाखेरि अलिकति चाहिँ भाग्यको क्षेत्रमा चाहिँ अलिक सङ्घर्ष नै छ, अलिकति फुत्त भाग्य के भने कार्यहरूमा सफलता फुत्त मिल्दैन, के अलि सङ्घर्ष गर्नुपर्छ, एक दुईचोटि लड्नु भिड्नुपर्छ अनि मात्र चाहिँ कार्यमा सफलता मिल्छ भन्नका लागि हामीले सक्छौँ। किन भन्दा बृहस्पति भाग्य भावमा बसेर छन्, आएको कुरा पनि फुत्किन सक्ने सम्भावना हुन्छ। कहिलेकाहीँ सबै कुराहरू मिलिसकेको, राम्रो भइसकेको, अब आउन लागेको हातमा पर्न लाग्दाखेरि हातबाट फुत्किने यस्ता अवस्था पनि हुन सक्छन्। यो बृहस्पतिले, किन भन्दा बृहस्पति यहाँ नीच छ, हातमा भएको धन पनि हराउन सक्ने स्थिति हुनसक्छ भनेर आदि यसरी हामीले फलादेश गर्न सक्छौँ। यो भाग्यको क्षेत्र, भाग्यमा फलिसकेका कुराहरू पनि केही चाहिँ ढिलो हुनसक्छ बृहस्पतिको प्रभावले गर्दाखेरि। बृहस्पति नीच भएको कारणले गर्दाखेरि भाग्यको क्षेत्रमा, भाग्य स्थानमा बृहस्पति बसो भन्दैमा हामीले यहाँ अब राम्रो हुन्छ भन्न सक्दैन, किन भन्दा नीचको बृहस्पति छ। बृहस्पतिले बल नभएको कारणले गर्दाखेरि बृहस्पतिको क्षेत्र यहाँ केही कमजोर भएको छ। भाग्यको क्षेत्र अलिकति केही सङ्घर्षदायी छ भन्न हामीले फलादेश गर्न सक्छौँ। यसरी हामीले यो उच्च नीचका आधारबाट हामीले फलादेश गर्नुपर्छ। मूल त्रिकोणका आधारबाट नि मूल त्रिकोण स्वतः एक बल हो र प्राय स्वगृहिणी छन्। चन्द्रमादेखि बाहेकका अन्य ग्रहहरू स्वगृहिणी भएको कारणले गर्दाखेरि हामीले सामान्यतः त्यो बल रहि नै रहन्छ र उच्च र नीचको चाहिँ यहाँ विशेष रूपमा हामीले ध्यान दिनुपर्छ। यही कुरालाई मैले त्यही श्लोकको यहाँ नेपालीमा अर्थ, संस्कृतमा पनि व्याख्या गरेर मैले यहाँ प्रस्तुत गरिरहेको छु। हजुरहरूले यो भिडियोलाई स्थिर बनाएर हेर्न सक्नुहुन्छ। यसै गरी अन्य कुराहरूलाई पनि हामीले अर्को कुण्डलीमा पनि हेऱ्यौँ भने यहाँ यो अवस्थामा हेऱ्यौँ भने हेर्नु त लग्नमा यहाँ बृहस्पति उच्च भएर बस्दिया छन्। बृहस्पति उच्च भएर बस्नु भनेको के हो भन्दा बृहस्पति उच्च भए यो लग्नमा गएर बसेर बृहस्पति भनेको धन र विद्याको क्षेत्रमा यसले राम्रो दिन्छ भनेपछि धनका क्षेत्रमा सम्पन्न हुन्छन्, विद्याको क्षेत्रमा पनि वाणिज्यको के अरे धन र विद्या दुईटै क्षेत्र चाहिँ सफल रहन्छ भनेर हामीले भन्न सक्छौँ।
यो क्षेत्र लग्नमा भएको कारणले गर्दाखेरि लग्नको भाव चाहिँ सबल छ, त्यसै कारणले गर्दा यो क्षेत्र सबल छ भनेर यहाँ बृहस्पतिको उच्च भाव भएको कारणले गर्दाखेरि बृहस्पतिले जति दिने आफ्नो प्रकृति अनुसारको फल पूर्णतया यहाँ दिन्छन्। उच्च अवस्थामा भएको कारणले गर्दा बृहस्पतिजन्य प्रभाव राम्रो छ। एवं क्रमले हामीले अन्य कुराहरूलाई पनि हामीले विचार गर्न सक्छौँ र उच्च भए ग्रहको बल अधिक रहन्छ, नीच भयो भने ग्रहको बल कमजोर रहन्छ। यिनै कुराहरूलाई हामीले विचार गरेर फलादेश गर्नुपर्ने हुन्छ र उच्च हुनु भनेको बलवान हुनु, सबल रहनु, बलमा अधिक रहनु, नीच हुनु भनेको बलमा कमजोर रहनु हो भने मूल त्रिकोण भनेको बलमा सबलै रहनु हो। किन भन्दा प्राय सबै मूल त्रिकोणमा चाहिँ स्वगृहिणी रहने भएको कारणले चन्द्रमा पनि उच्च हुन्छ, अन्य ग्रहहरू पनि स्वगृही रहने भएको कारणले गर्दा बलमा थप अधिक रहन्छ। बलाबल हेर्दाखेरि अधिक छ कि कम छ भन्ने अर्थमा मूल त्रिकोणलाई हामीले ल्याएर हेर्न सक्छौँ र सामान्यतः उच्च र नीच नै हामीले विशेष रूपमा विचार गर्नुपर्छ र उच्च हुँदाखेरि फलमा वृद्धि हुन्छ भने नीच हुँदाखेरि फलमा कमी हुन्छ, क्षय हुन्छ। यसरी हामीले फलादेश गर्नुपर्छ। अन्य कुराहरू पनि फलादेशका हामी नियमित रूपमा प्रस्तुत गर्ने नै छौँ। आजको लागि मैले यति नै राखेँ। यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै ज्योतिषाचार्य च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। यसै गरी यो ज्ञानलाई बाँडिदिनु होला, अरू समक्ष पनि पुर्याइदिनु होला जो यससँग सम्बन्धित विषयमा जिज्ञासु रहनु भएको छ। यसै गरी केही विषयवस्तुहरूमा जिज्ञासाहरू छन् भने हाम्रो प्रतिक्रिया पार्टीमा प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यसका साथसाथै हामीले ज्योतिषका गणित एवं फलित दुईटै पक्षलाई चाहिँ समेटेर विभिन्न भिडियोहरू प्रस्तुत गरेका छौँ। यही भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यसै गरी ज्योतिषाचार्य चाहिँ युट्युबमा गएर ज्योतिषाचार्य JYOTISHACHARYA भनेर ज्योतिषाचार्य च्यानलमा त्यहाँ चाहिँ सर्च गर्नुभयो भने पनि त्यहाँ भेटाउन सक्नुहुन्छ र त्यहाँ गएर प्लेलिस्टमा गएर फलादेश ज्योतिष फलादेश भन्ने प्लेलिस्टमा हजुरहरूले फलादेशसँग सम्बन्धित ज्योतिष ज्ञान भन्नेमा ज्योतिषसँग सम्बन्धित अन्य विषयवस्तु र अन्य चाड पर्वहरूका बारेमा, राशिफलका बारेमा पनि त्यहाँबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजको लागि यति नै राखेँ। अर्को भेटमा क्रमशः आउने नै छु। आजलाई भने बिदा हुन चाहन्छु। नमस्कार। भवतु मङ्गलम् जयतु सर्वदा सर्वमङ्गलम् भवतु सर्वदा सर्वमङ्गलम्। ज्योतिषाचार्य ज्योति